ओके नमस्ते ओके नमस्ते साथीहरु म भिडियो बनाइरहेको छु त अघि नै भिडियोमा आउने भनेको हैन तैले भिडियोमा आइदिरहेको छु त म पक चिकन डिनर खानुपर्छ के पक चिकन डिनर खानुपर्छ आज बिहानको ब्रेकफास्ट समेत खान पाएको छैन तँलाई चिकन डिनर खानुपर्ने है बुझ्दै जानु छ यसो गर्न त दाइ तपाईँ उता रुममा गएर खेल्नुहोस् म यहाँ भिडियो बनाउँछु साथीहरूसँग बोल्छु अनि पछि तपाईँ आउनुहुन्छ हुन्छ ओके एकछिन ओके साथीहरू यो भिडियो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला र म पछि आउँछु म चिकन बिकन खाएर आउँछु है त ओके गाइज म पछि ओके ओके बाइ नमस्ते साथीहरू म पिजे श्रेष्ठ र अघिको मेरो ट्विन्स ब्रदर पिजी श्रेष्ठ पागल गैँडा पागल छ एकदम पागल छ क्या पिजी श्रेष्ठ पागल गैँडा भनिदिन्छु म चाहिँ होइन एनिवे गाइज अब त्यो कुरा छोडौँ आज चाहिँ म तपाईँहरूलाई चाहिँ तपाईँहरूले आफूले आफ्नो क्लोनिङ कसरी बनाउने तपाईँले आफूले आफ्नो ट्विन्स कसरी बनाउने अब मेरो ट्विन्स ब्रदर छ त्यसैले गर्दाखेरि के आपत्ति भयो केही गाह्रो परेन यदि तपाईँहरूको ट्विन्स ब्रदर छैन या ट्विन्स सिस्टर छैन भने चाहिँ कसरी बनाउने भन्ने बारेमा म तपाईँहरूलाई चाहिँ जानकारी दिन गएको छु ओके साथीहरू तपाईँहरूले चाहिँ आफ्नो क्यामेरा चाहिँ ट्राइपडमा राख्नुपर्ने हुन्छ ट्राइपडमा किन राख्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ भिडियो क्लिक गर्दाखेरि चाहिँ एउटै ठाउँबाट क्लिक गर्नुपर्ने हुन्छ भिडियो सेकिनु हुँदैन र भिडियो एउटा फ्रेमिङ लिनुपर्ने हुन्छ त्यसैले गर्दाखेरि ट्राइपडमा राख्दाखेरि चाहिँ धेरै बेस्ट हुन्छ त्यसपछि साथीहरू तपाईँहरूले एउटा कन्सेप्ट चुज गर्नुहोस् कन्सेप्ट लेख्नुहोस् त्यसको डाइलेक्ट लेख्नुहोस् र तपाईँहरूले क्यामेराको फ्रेमिङ राख्दाखेरि चाहिँ तपाईँको कतिवटा सब्जेक्ट त्यो अड्डी गरेर राख्नुपर्ने जस्तो कि मेरो दुईवटा सब्जेक्ट छ भने एउटा सब्जेक्ट म यहाँ बसेर मेरो डाइलेक्ट प्रेजेन्ट गर्छु भने अर्को सब्जेक्ट चाहिँ यहाँ बसेर आफ्नो डाइलेक्टहरू प्रेजेन्ट गर्छ र हाम्रो यो बिचमा चाहिँ तपाईँहरूले अलिकति ग्याप राख्नुपर्ने हुन्छ भिडियो क्लिक गर्दा अलिकति ग्याप हुनुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ पछि हामीले भिडियो एडिट गर्दाखेरि मास्किङको युज गर्नुपर्ने हुन्छ र मास्किङ युज गर्दाखेरि चाहिँ हामीले धेरै एडजस्ट गरेर राख्नु नपरोस् भन्नको लागि चाहिँ हामीले अलिकति बिचमा ग्याप राख्दाखेरि चाहिँ हामीलाई धेरै राम्रो हुन्छ एडिट गर्दाखेरि धेरै सजिलो हुन्छ ओके गाइज अब ढिला सुस्ती नगरौँ हामी चाहिँ एडिटिङतिर लाग्यो है त ओके साथीहरू म चाहिँ कम्प्युटरमा बसिसकेँ होइन र मैले दुईवटा भिडियो चाहिँ यहाँनिर इम्पोर्ट पनि गरिसकेँ यहाँ प्रिमियर प्रोमा इम्पोर्ट पनि गरिसकेँ र यो फर्स्ट भिडियोलाई चाहिँ अलिकति माथि लगाउँ र अडियोलाई तल यो सेकेन्ड सिनलाई चाहिँ हामी बिचमा यसरी ड्र्याग गर्नेछ ड्र्याग गरेपछि हामी दुईवटा सिन चाहिँ फ्रेममा छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ यहाँ इफेक्टको एउटा इफेक्ट प्यानल छ त्यसमा क्लिक गर्नुहोस् क्लिक गरेपछि तपाईँहरूलाई यहाँ अपोसिटीको अप्सन देख्नुहुनेछ यो अपोसिटीलाई चाहिँ अलिकति मिनिमाइज गर्नुहोस् अपोसिटी मिनिमाइज गरेपछि तपाईँले चाहिँ यस्तो फ्रेममा छ कि छैन हेर्न सक्नुहुन्छ कि हाम्रो चाहिँ दुईवटै सिन फ्रेममै छ र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो फर्स्ट भिडियोलाई फेरि अपोसिटीलाई चाहिँ हामी 100मा ल्याउँछौँ अब अपोसिटी 100 ल्याएपछि हाम्रो फर्स्ट सिन मात्र हामीले यहाँनिर देख्न पाउँछौँ र अब हामी चाहिँ यसलाई मास्किङ गर्छौँ मास्किङ गर्नलाई तपाईँले यहाँ बेजेरको अप्सन छ यो पेन टाइपको टुल छ त्यसलाई क्लिक गर्नुहोस् क्लिक गरेपछि तपाईँहरूले दुईवटा सिनको क्लिक गर्नुहोस् क्लिक गरेपछि यहाँ हामी अलिकति मास्किङ चाहिँ अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ त्यसले गर्दा अलिकति स्क्रिन सानो गरौँ र यो दुईवटा सब्जेक्ट दुईवटा सिनको बिचमा चाहिँ यसरी हामीले ड्र गरौँ जहाँनिर एपेयर हुनुपर्ने छ त्यहाँनिर यसरी ड्र गरौँ र हामीले यसरी ड्र गर्दाखेरि चाहिँ हाम्रो दुईटै सब्जेक्ट हराएको छ अहिले चाहिँ तपाईँले चाहिँ हाम्रो दुईवटा सब्जेक्ट हराएको देख्न सक्नुहुन्छ केही छैन टेन्सन मान्नु पर्दैन तपाईँले यतापट्टि लेफ्ट साइडमा ओपेसिटीको मास्कको
तल कर्भरमा चाहिँ इन्भर्टेड देख्नु भएको छ, त्यसमा क्लिक गर्नुहोस् र बुम यसरी हाम्रो चाहिँ सब्जेक्ट एपियर हुन्छ। ओके गाइज, तपाईँहरूले चाहिँ यहाँ माथि तपाईँहरूले यहाँनिर चाहिँ एउटा हार्स लाइन देख्नु भइरहेको होला। अलिकति जुम गर्छु म। यहाँनिर तपाईँहरूले चाहिँ अलिकति हार्स लाइन देख्नु भइरहेको छ। अब त्यो हार्स लाइनलाई चाहिँ हामीले एडजस्ट गर्छौँ। यो तपाईँहरूले लेफ्ट साइडको ओपेसिटीको मार्क्समा चाहिँ तपाईँहरूले फेदर भन्ने देख्नुहुनेछ। त्यो फेदरलाई अलिकति बढाउनुहोस्। यसरी तपाईँहरूले चाहिँ दुईवटा सिनको बिचमा आएको हार्स लाइनलाई रिमुभ गर्न सक्नुहुनेछ र यसरी नै तपाईँहरूले एडिट गर्दै जानुहोस् र आफ्नो क्लोनिङ भिडियो बनाउनुहोस्। यसरी तपाईँहरूले मोबाइलबाट नै यस्तो भिडियोहरू बनाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई केही जानकारी गराउने छु। म चाहिँ यो भिभाकोड भन्ने एप्लिकेसनबाट तपाईँलाई भिडियो एडिट गरेर देखाउने छु। अरू कुनै पनि एप्लिकेसन जसमा चाहिँ भिडियो मास्किङको अप्सन छ, त्यो एप्लिकेसनबाट तपाईँहरूले यो यस्तो भिडियोहरू एडिट गर्न सक्नुहुनेछ। अब चाहिँ हामी एडिटतिर लागौँ। यो एप्लिकेसन ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँहरूले क्रिएटको अप्सन देख्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। फर्स्ट सिनको भिडियो सिलेक्ट गर्नुहोस् र तलपट्टि नेक्स्ट क्लिक गर्नुहोस्। तपाईँहरूको फर्स्ट भिडियो चाहिँ यहाँ इम्पोर्ट भएको छ। तलपट्टि तपाईँहरूले ओभरलेको अप्सन देख्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। सेकेन्ड सिन सिलेक्ट गर्नुहोस्। तलपट्टि डन क्लिक गर्नुहोस्। डन क्लिक गरेपछि तपाईँहरूको यसरी फर्स्ट सिन र सेकेन्ड सिन यसरी तपाईँहरूको इम्पोर्ट हुनेछ। तपाईँहरूलाई भिडियो ड्र्याग गर्नलाई चाहिँ यसमा एकछिन होल्ड गर्नुहोस्। होल्ड गरेपछि तपाईँले यसरी भिडियोलाई चाहिँ ड्र्याग गर्न सक्नुहुनेछ। ओके, अब तलपट्टि तपाईँहरूले अप्सन चाहिँ अलिकति स्क्रोल गर्नुहोस् र त्यहाँनिर तपाईँहरूले ओपेसिटी भन्ने अप्सन पाउनुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि ओपेसिटीलाई डाउन गर्नुहोस्। हामीले किन डाउन गरेको भन्दाखेरि चाहिँ फर्स्ट सिन र सेकेन्ड सिनको फ्रेम चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसैले यसरी एडजस्ट गर्नुहोस्। ओके, त्यसपछि फेरि ओपेसिटी अफ गर्नुहोस्। त्यो ओपेसिटीको छेउमा तपाईँले मास्कको अप्सन देख्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि हामी रेक्ट्याङ्गल मास्क सिलेक्ट गरौँ। यसरी तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेपछि यस्तो आउनेछ। हामी यसलाई हल्का रोटेट गरौँ किनभने हामीले अहिले फेदरको अप्सन युज गर्नु पर्ने हुन्छ। ल हल्का रोटेट गरौँ। ओके, यसो तपाईँहरूको चाहिँ दुईवटा सिन चाहिँ रिभिल भएको छ र तपाईँहरूले बिचमा अलिकति हार्स लाइन जस्तो भयो या के भयो भने चाहिँ तपाईँहरूले यहाँ यही मास्कको छेउमा चाहिँ तपाईँले एरो जस्तो साइन देख्नु भएको छ। त्यसलाई अलिकति क्लिक गरेर अलिकति ड्र्याग गर्नुहोस् र यसरी तपाईँहरूको फेदर चाहिँ एप्लाई हुनेछ। सो आफूले चाहे जति फेदर एप्लाई गर्नुहोस् र ओके, यसरी तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ मास्किङ मोबाइलबाट नि युज गर्न सक्नुहुनेछ। त्यसपछि माथिपट्टि तपाईँहरूले एक्सपोर्टको अप्सन देख्नुहुनेछ। एक्सपोर्टमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि अब फुल एचडीको लागि तपाईँहरूले कस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई फ्रीको युज गर्नु छ भने 720p युज गर्न सक्नुहुनेछ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसरी तपाईँहरूको भिडियो चाहिँ एक्सपोर्ट हुनेछ। ओके गाइज, होपफुली कि अलिकति सुहाइरहेको छैन क्या हो, सधैँ छैन। ओके, सधैँ छैन कमेन्ट गर्नु होला है। ओके साथीहरू, अब तपाईँहरूले आफूलाई भिडियोमा क्लोनिङ कसरी बनाउने र कसरी गर्ने भन्ने बारेमा केही जानकारी लिनुभयो र कसरी एडिटिङ गर्ने भन्ने बारेमा पनि जानकारी त लिइहाल्नुभयो र होपफुली कि तपाईँहरूलाई यो भिडियोबाट चाहिँ धेरै हेल्पफुल भयो। एन्ड तपाईँलाई थाहा भयो मेरो पनि ट्विस्ट ब्रदर छैन, एडिटिङ ब्रदर भर्चुअल ब्रदर हो। उसलाई त के कुरा पनि थाहा छैन। सो गाइज, उसलाई चाहिँ यो कुराहरू के पनि थाहा नहोस्। साथीहरू अब उसको कुरा चाहिँ माइन्ड नगरिदिनु होला। अब यस्तै छ त्यो होइन। र यदि तपाईँलाई यो भिडियोबाट केही पाउनुभयो या यो भिडियो तपाईँलाई केही इफेक्टिभ र तपाईँहरूलाई हेल्पफुल लाग्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला। यदि मसँग कन्ट्याक्ट रहन चाहनुहुन्छ भने
सब्सक्राइब गरिदिनु होला र केही फिडब्याकहरू छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला ओके गाइज फेरि भेट होला सी यू नमस्ते ओके मलाई आउँछु ल चिकन ढिँडो खानु पर्यो ल